हाम्रो च्यानल श्रवण काव्यमा यहाँहरू सम्पूर्णलाई स्वागत छ। हामी विगतका केही भागहरूदेखि विश्वचर्चित पोसोको प्रवचनमा आधारित पुस्तक सम्भोगबाट समाधितिरको नेपाली अनुवाद वाचन गरेर सुनाइरहेका छौँ। आज हामी यस पुस्तकको तेस्रो खण्ड समय शून्यताको झल्को वाचन गरेर सुनाउनेछौँ। हजुरहरूले योभन्दा अघिल्ला भागहरू सुन्न छुटाउनु भएको छ भने डिस्क्रिप्सनमा लिङ्क उपलब्ध गराएका छौँ र हाम्रो च्यानललाई लाइक सब्सक्राइब गरी सहयोग गरिदिनु हुनका लागि र तपाईँले सुन्न चाहनुभएको पुस्तकको नाम कमेन्टमा जानकारी गराउनु हुनका लागि पनि अनुरोध गर्न चाहन्छु। यति भन्दै आज सम्भोगबाट समाधितिरको तेस्रो भाग यस प्रकार छ। समय शून्यताको झल्को। मेरा प्रिय आत्मन, एउटा सानो कथाबाट म आफ्ना कुरा सुरु गर्न चाहन्छु। धेरै वर्ष पहिले, धेरै शताब्दी पहिले एकादेशमा एउटा ठुलो चित्रकार थियो। आफू युवा अवस्थामा छँदा उसले के सोच्यो भने म यस्तो चित्र बनाऊ जसमा भगवानको आनन्द झल्कियोस्। म यस्ता दुईटा आँखा चित्रण गरौँ जसमा अनन्त शान्ति झल्किएको होस्। म एउटा यस्तो व्यक्तिलाई खोजौँ, एउटा यस्तो मनुष्य जसको चित्र जीवनभन्दा पर, जगतभन्दा पनि पर जे छ त्यसको खबर ल्याओस्। अनि ऊ आफ्नो देशका गाउँ गाउँमा घुम्यो। उसले जङ्गल जङ्गल चहार्दै त्यस मानिसलाई खोज्यो र जसको प्रतिछवि बनाउन सकोस्। अनि आखिरमा उसले एउटा डाँडामा गाई चराउने गोठालालाई खोज्यो। उसका आँखामा केही झल्काहरू थिए। उसको अनुहारको रूपरेखामा कतै टाढाको खबर थियो। उसलाई देख्दैमा के लाग्थ्यो भने मनुष्यभित्र परमात्मा पनि छ। चित्रकारले उसको चित्र बनायो। त्यस चित्रका लाखौँ प्रति गाउँ गाउँ, टाढा टाढाका देशहरूमा बिक्री भए। मानिसहरूले त्यस चित्रलाई घरमा झुन्ड्याएर आफूलाई धन्य सम्झिए। 20 वर्षपछि चित्रकार बुढो भयो अनि त्यस चित्रकारमा एउटा अर्को विचार पनि आयो। जीवनभरिका अनुभवबाट उसलाई के थाहा भएको थियो भने मानिसमा भगवान मात्रै भएको भए त ठिकै थियो, मानिसमा राक्षस पनि देखिन्छ। उसले के सोच्यो भने म एउटा चित्र अझै बनाऊँ जसमा मानिसभित्र राक्षसको छवि होस्। त्यसपछि मात्र मेरा दुवै चित्र पूर्ण मनुष्यका चित्र बन्न सक्नेछन्। बुढेसकालमा उसले फेरि जुवाका खाल, भट्टी, पागलखानाहरू चाह्यो अनि यस्तो मानिस खोज्यो जो मानिस नभई राक्षस होस्। उसका आँखामा नरकका ज्वाला दन्किएका हुन्। उसको अनुहारको आकृतिले जे जति अशुभ, कुरूप र असुन्दर छन् ती सबैको सम्झना गराओस्। ऊ पापको प्रतिमा खोज्न निस्क्यो। उसले एउटा प्रतिमा परमात्माको बनाएको थियो, अब एउटा प्रतिमा पापको पनि बनाउन चाहन्थ्यो। अनि धेरै खोजिसकेपछि एउटा कारागारमा उसले एउटा थुनुवा भेट्यो जसले 7वटा हत्या गरेको थियो र केही दिनपछिको मृत्युलाई पर्खँदै थियो। फाँसीमा झुन्ड्याइन लागेको थियो। त्यस मानिसका आँखामा नरकको दर्शन हुन्थ्यो। घृणा मानव साक्षात नै थियो। त्यस मानिसको अनुहारको रूपरेखा कस्तो थियो भने त्यस्तो कुरूप मनुष्य खोज्न हम्मे नै पर्दथ्यो। चित्रकारले उसको चित्र बनायो। जुन दिन उसको चित्र पुरा भयो, ऊ आफ्नो पहिलो चित्रलाई साथै लिएर कारागारमा आयो र दुवै चित्रलाई एकसाथ राखी कुन चाहिँ कलाकृति श्रेष्ठ बनेको छ भनेर हेर्न थाल्यो। छुट्याउन गाह्रो थियो। चित्रकार आफै पनि मुग्ध भएको थियो। दुवै चित्र अद्भुत नै थिए। कलाका दृष्टिले कुन चाहिँ श्रेष्ठ थियो भन्ने कुरा छुट्याउन गाह्रो थियो। त्यतिखेर त्यस चित्रकारले पछाडि कोही रुँदै गरेको आवाज सुन्यो। पछाडि फर्केर हेर्दा उसले के देख्यो भने उसले जसको तस्बिर बनाएको थियो साङ्लामा बाँधिएको त्यो थुनुवा रुँदैछ। त्यो चित्रकार छक्क पर्यो। उसले के भन्यो भने साथी, तिमी किन रुन्छौ? चित्रहरू देखेर तिमीलाई के कष्ट भयो? त्यस मानिसले भन्यो, मैले यतिका दिनसम्म लुकाउने कोसिस गरेँ तर आज म हारेँ। तिमीलाई के थाहा छैन होला भने तिमीले पहिलो तस्बिर पनि मेरै बनाएका थियौ। यी दुवै तस्बिरहरू मेरै हुन्। 20 वर्ष अघि डाँडामा तिमीले जुन मानिसलाई भेटेका थियौ त्यो म नै हुँ। म रुनाको कारण के हो भने मैले
20 वर्षमा कुन चाहिँ यात्रा गरे, स्वर्गबाट नर्कको, परमात्माबाट पापको। यो कथा कति साँचो हो भन्ने थाहा छैन, साँचो होस् कि नहोस्, तर प्रत्येक मानिसको जीवनमा दुई तस्बिरहरू छन्। प्रत्येक मानिसभित्र राक्षस छ अनि प्रत्येक मानिसभित्र परमात्मा पनि छ। त्यस्तै प्रत्येक मानिसभित्र नर्क र स्वर्ग दुवैका सम्भावना छन्। प्रत्येक मानिसभित्र सौन्दर्यका फूल फुल्न सक्दछन् र कुरूपताका दुर्गन्धित राक्षसहरू पनि थुप्रन सक्दछन्। प्रत्येक मानिस यी दुवैका यात्राका बीच निरन्तर हल्लिरहेको छ। धेरैजसो मानिस नर्कको पुछारलाई सुन्छन् भने सौभाग्यशालीहरू साह्रै थोरै हुन्छन् जसले आफूभित्रको परमात्मालाई उगार्न सक्दा हुन्। के हामी आफूभित्र परमात्मालाई उगार्ने काममा सफल हुन सक्दछौँ? के हामी त्यो प्रतिमा बनाउला जहाँ परमात्माको झल्को पाइयोस्? यो कसरी हुन सक्दछ? यस प्रश्नसँगै म आजको अर्को चर्चा सुरु गर्न चाहन्छु। मानिस परमात्माको प्रतिमा बनोस् भन्ने कुरो कसरी हुन सक्दछ? मानिसको जीवन स्वर्ग, सुवास, सुगन्ध र सौन्दर्य बनोस् भन्ने कुरा कसरी हुन सक्दछ? मानिसले मृत्यु नै नहुने कुराको ज्ञान कसरी पाउन सक्दछ? मनुष्यको परमात्माको मन्दिरभित्र पसोस् भन्ने कुरा कसरी हुन सक्दछ? हुन्छ त उल्टो नै। बाल्यावस्थामा हामी कतै स्वर्गमा हुन्छौँ अनि बुढा हुँदासम्म नर्कमा पुग्दछौँ। उल्टो नै हुन्छ। के हुन्छ भने बाल्यावस्थापछि दिनहुँ जसो नै हाम्रो पतन हुन्छ। बाल्यावस्थामा त हामी कुनै निर्दोष संसारको अनुभव गर्दछौँ अनि बिस्तारै बिस्तारै हामी कपटले भरिएको, पाखण्डले भरिएको बाटो समाउँदछौँ अनि बुढो हुन्जेल त हामी शरीरबाट मात्र होइन आत्माबाट पनि बुढा हुन्छौँ। शरीर दिनहीन, जीर्ण, जर्जर हुने मात्र नभई आत्मा पनि पतित, जीर्ण, जर्जर बन्दछ अनि यसैलाई नै हामी जीवन ठान्दछौँ र समाप्त हुन्छौँ। यस सम्बन्धमा धर्मले सन्देह उठाउन खोज्दछ। यस सम्बन्धमा धर्म ठुलो सन्देह हुन्छ। त्यो के हो भने हामी स्वर्गबाट नर्कसम्म पुग्ने हुनाले मानिसको जीवनको यात्रा नै गलत छ। वास्तवमा उल्टो नै हुनुपर्दथ्यो। जीवनको यात्रा कस्तो उपलब्धिको यात्रा हुनुपर्दथ्यो भने हामी दुःखबाट आनन्दमा पुगौँ, अन्धकारबाट प्रकाशसम्म पुगौँ, मृत्युबाट अमृतसम्म पुगौँ। भित्र प्राणदेखिको अभिलाषा र तिर्खा पनि त्यही हो। प्राणभित्र एउटै आकाङ्क्षा के छ भने हामी अन्धकारबाट आलोकका निम्ति कसरी उपलब्ध हुन सकौँला। प्राणको एउटै माग के छ भने हामी असत्यबाट सत्यसम्म कसरी पुग्न सक्दछौँ। निश्चय नै सत्यको यात्राका लागि आफैभित्र परमात्मा खोज्ने कामका लागि व्यक्तिलाई ऊर्जाको जुगाड चाहिन्छ। व्यक्तिलाई शक्तिको सम्वर्धन चाहिन्छ। उसभित्र कति शक्ति जम्मा होस् भने शक्तिको स्रोत नै बनोस् अनि मात्र व्यक्तित्वलाई स्वर्गतिर लैजान सकिन्छ। स्वर्ग निर्बलहरूका लागि होइन, शक्ति हराएर दिनहीन भएकाहरूका लागि जीवनको सत्य बाँकी रहँदैन। जीवनको सारा शक्ति हराएर भित्र दुर्बल र दीन हुनेहरूले यात्रा गर्न सक्दैनन्। त्यस यात्रामा हिँड्न ती पहाडहरूमाथि चढ्न शक्ति चाहिन्छ अनि शक्ति सम्वर्धनको धर्मको सूत्र हो शक्तिको सम्वर्धन। शक्ति कसरी जम्मा हुन्छ जसबाट हामी शक्तिको उम्लदो भण्डार बनौँ। तर हामी त दिनहीन मानिस हौँ। सारा शक्ति हराएर हामी बिस्तारै बिस्तारै निर्बल हुँदै जाँदैछौँ। भित्र सबै हराउँदछ, रिक्तता मात्र बाँकी रहन्छ, खाली। भित्र रिक्तपन बाहेक अरू केही पनि रहन्न। हामी शक्तिलाई कसरी गुमाउँदछौँ? मनुष्यले शक्ति गुमाउने सबैभन्दा ठुलो द्वार काम हो। काम नै मनुष्यको शक्ति गुम्ने सबैभन्दा ठुलो द्वार हो। त्यहीँबाट शक्ति गुम्दछ। मैले हिजो तपाईँहरूलाई के भनेको थिएँ भने शक्ति गुम्ने कुनै कारण छ। कोही पनि शक्ति गुमाउन चाहँदैनन्। शक्ति गुमाउन को चाहन्छ र? तर झल्कोका केही उपलब्धिहरू छन्। त्यसका लागि मानिस शक्ति गुमाउन तयार हुन्छ। कामका क्षणमा केही अनुभव हुन्छन्। त्यस अनुभवका लागि मान्छे सबै थोक गुमाउन तत्पर हुन्छ। त्यो अनुभव अरू कुनै बाटाबाट उपलब्ध हुन्छ भने मनुष्य कामका माध्यमबाट शक्ति गुमाउन कदापि तयार हुँदैन। के त्यस अनुभवलाई प्राप्त गर्ने अर्को कुनै द्वार छ? त्यो अनुभूति उपलब्ध गर्ने अर्को कुनै मार्ग छ जहाँ हामी आफ्नो प्राणको भित्र गहिराइसम्म पुग्दछौँ, जहाँ हामी जीवनको सबैभन्दा उच्चो चुचुरो छुन्छौँ, जहाँ हामी जीवनको शान्ति र आनन्दको झल्को पाउँछौँ? के त्यस्तो अर्को बाटो छ? आफूभित्र पस्नका लागि के अर्को बाटो पनि छ?
के आफ्नै शान्ति र आनन्दको स्रोतमा पुग्नका लागि अरू कुनै खुड्किलाहरू छन्? हामीलाई ती खुड्किलाहरू देखाइए भने जीवनमा क्रान्ति घटित हुन्छ। मानिस कामपट्टि विमुख र रामपट्टि सम्मुख हुन्छ। एउटा क्रान्ति नै आउँदछ, एउटा नयाँ ढोका नै उग्रन्छ। मनुष्य जातिलाई हामीले नयाँ द्वार दिन सकेनौँ भने मनुष्य पुनरुक्तिको वृत्तमा घुम्दछ र नासिन्छ। तर आजसम्म कामका सम्बन्धमा जति धारणाहरू बनेका छन् तिनले मनुष्यलाई कामका अतिरिक्त नयाँ ढोका उगार्ने काममा समर्थ बनाउन सकेका छैनन्। बरु उल्टो उपद्रव भयो। प्रकृतिले मनुष्यलाई एउटै मात्र द्वार दिएको छ, त्यो कामको द्वार हो। अहिलेसम्मका शिक्षाले त्यो द्वार पनि थुनिदियो र नयाँ द्वार उघारेकै छैन। शक्ति भित्र नै रुमल्लिन लाग्यो र फनफनी घुम्न थाल्यो। शक्तिका निमित्त नयाँ द्वार प्राप्त भएन भने फनफनी घुम्दै गरेको शक्तिले मनुष्यलाई विक्षिप्त बनाइदिन्छ, बौलाहा बनाइदिन्छ। त्यसपछि भने विक्षिप्त मनुष्यले कामको सहज द्वारबाट बाहिर निस्किने चेष्टा गर्ने मात्र नभई भित्ता र झ्यालहरू भत्काएर पनि उसको शक्ति बाहिर बग्न थाल्दछ। त्यो अप्राकृतिक मार्गहरूबाट पनि कामको शक्तिलाई बाहिर बग्न थाल्दछ। यो दुर्घटना भएको छ। यो मनुष्य जातिका ठुलाभन्दा ठुला दुर्भाग्यहरूमध्ये एक हो। नयाँ ढोका उघारिएन अनि पुरानो ढोका थुनियो। त्यसैले म कामका विरोधमा, शत्रुताका लागि, दमनका निम्ति अहिलेसम्म जति पनि शिक्षा दिएका छन् ती सबै स्पष्ट विरोधमा उभिएको छु। ती सबै शिक्षाहरूबाट मनुष्यको कामुकता बढेको छ, घटेको छैन, बरु विकृत भएको छ। अब के गर्ने त? के अर्को ढोका उगार्न सकिन्छ? मैले तपाईँहरूलाई हिजो भने सम्भोगका क्षणको जुन प्रतीत छ त्यो दुईटा कुराका हुन्, समय शून्यता र अहंकार शून्यता। समय शून्य हुन्छ र अहंकार बिलाउँदछ। समय शून्य भएपछि र अहंकार विलीन भएपछि हामीलाई त्यसको झल्को प्राप्त हुन्छ जुन हाम्रो वास्तविक जीवन हो। तर त्यो झल्को एकैछिनका निमित्त मात्र हुन्छ र हामी फेरि फर्केर आफ्नै ठाउँमा आइपुग्दछौँ। अनि त्यस क्रममा हामीले एउटा ठुलो ऊर्जा, ठुलो विद्युतीय शक्तिको प्रवाह गुमाउँदछौँ। त्यसपछि त्यस झल्कोमा सम्झना, स्मृतिले मनलाई पीडा दिइरहन्छ। हामी फेरि त्यही अनुभव पाउन चाहन्छौँ, फेरि त्यही अनुभव प्राप्त गर्न खोज्दछौँ। अनि त्यो झल्को कति क्षणिक हुन्छ भने छिनभरमै हराउँदछ। त्यो झल्को कस्तो थियो, त्यसबाट हामीले के जानेका थियौँ भनेर त्यसको राम्रो सम्झना पनि हुँदैन। त्यस अनुभवलाई फेरि प्राप्त गर्ने एउटा धुन, एउटा छटपटी, पागल पर्खाइ मात्र बाँकी रहन्छ। अनि मानिस जीवनभरि यही प्रयासमा लागिरहन्छ, तर त्यो झल्को एकछिनभन्दा बढी पाउन सक्दैन। त्यही झल्को ध्यानका माध्यमबाट पनि प्राप्त हुन सक्दछ। मनुष्यको चेतनासम्म पुग्ने दुईटा बाटाहरू छन्, काम र ध्यान। काम प्रकृतिले नै दिएको प्राकृतिक बाटो हो। पशुहरूलाई पनि दिएको छ, चराचुरुङ्गीलाई पनि दिएको छ, बोट बिरुवामा पनि दिएको छ, मनुष्यलाई पनि दिएको छ। मनुष्यले प्रकृतिले दिएको ढोकाको उपयोग मात्र गरुन्जेल ऊ पशुहरूभन्दा माथि हुँदैन, हुनै सक्दैन। ती सबै ढोका त पशुहरूलाई पनि उपलब्ध छन्। त्यस दिनदेखि मनुष्यताको प्रारम्भ हुन्छ जुनदेखि मनुष्य कामका अतिरिक्त नयाँ द्वार उघार्न समर्थ हुन्छ। त्यसभन्दा पहिले हामी मनुष्य हुँदैनौँ, नाम मात्रका मनुष्य हुन्छौँ। त्यसभन्दा पहिले हाम्रो जीवनको केन्द्र पशुहरूको केन्द्र हो, प्रकृतिको केन्द्र हो। हामी त्यसभन्दा माथि उठ्न नसकुन्जेल, त्यसभन्दा पर जान नसकुन्जेल, त्यसलाई अतिक्रमण गर्न नसकुन्जेल पशुहरू चाहिँ बाँच्दछौँ। हामीले लुगा चाहिँ मनुष्य चाहिँ लगाएका हुन्छौँ, भाषा मनुष्यका नै बोल्दछौँ। हामीले सारा रूप मनुष्यकै जन्माएका छौँ, तर भित्र मनको आतल गहिराइमा हामी पशुहरूभन्दा बढी देखिँदैनौँ, हुनै सक्दैन। त्यसैले अलिकति मौका पाउन साथ अनि हाम्रो मनुष्यतालाई रत्तिभर सुविस्ता प्राप्त हुन साथ हामी तत्कालै पशु बन्दछौँ। हिन्दुस्तान र पाकिस्तानको भागबन्डा भयो अनि हामीले के देख्यौँ भने मानिसका लुगाहरूभित्र पशु बसेको छ। हामीले के देख्यौँ भने ती मानिसहरू जो हिजोसम्म मस्जिदमा प्रार्थना गर्दथे अनि मन्दिरमा गीता पाठ गर्दथे, उनीहरू के गर्दैछन्? उनीहरू हत्या गर्दैछन्, बलात्कार गर्दैछन्, सबथोक गर्दैछन्। मन्दिर र मस्जिदहरूमा देखिने तिनै मानिसहरू बलात्कार गर्दै गरेको देखिन थाले। यिनीहरूलाई के भयो? अहिले यहाँ हुलमुल होस्, यहाँ दङ्गा होस् त मानिसलाई त्यही नै हुलदुङ्गामा आफ्नो मानवीयताबाट बिदा लिने र भित्र लुकेको पशु तुरुन्त प्रकट हुने मौका जुट्दछ। ऊ सधैँ तयार हुन्छ।
मलाई मौका मिलोस् भनेर पर्खिरहेको हुन्छ। भिडमा उसले मौका पाउन साथ बाँधछाँद गरेर राखेको आफ्नो विचार तुरुन्तै तोडिदिन्छ। भिडमा उसलाई म आफूलाई बिर्सने मौका प्राप्त हुन्छ। त्यसैले आजसम्म मानिसहरूले एक्लैमा त्यति पाप गरेका छैनन् जति उनीहरूले भिडमा पाप गरेका छन्। कसैले देख्ला कि भनेर एक्लै मानिस अलिकति डराउँछ। एक्लो मानिसले अलिकति के सोच्दछ भने म यो के गर्दैछु, मानिसहरूले उसलाई पशु होस् भन्लान् कि भनेर एक्लो मानिसलाई आफ्ना लुगाको केही फिक्री हुन्छ। तर ठुलो भिड हुने बित्तिकै एक्लो मानिस भन्दछ, अब कसले देख्छ र, अब कसले चिन्छ र, ऊ भिडमा मिसिन्छ, उसको पहिचान हराउँछ। अब ऊ फलानु नामको मानिस नभई ठुलो भिड हुन्छ। अनि ठुलो भिडले जे गर्दछ ऊ पनि त्यही गर्छ। हत्या गर्छ, आगो लाउँछ, बलात्कार गर्छ, आफूभित्र लुकेको आफ्नो पशुलाई फेरि छुट्टिदिउँ भनेर उसलाई भिडमा मौका मिल्दछ। त्यसै कारण नै मानिस 5-10 वर्षमा युद्धको प्रतीक्षा गर्न थाल्दछ। हुलदङ्गा पर्खेर बस्छ। हिन्दू मुसलमानको बाहना पाइयो भने हिन्दू मुसलमान नै होस्। हिन्दू मुसलमानको बाहना पाइएन भने गुजराती मराठीले पनि काम गर्दछ। गुजराती मराठी छैन भने हिन्दी भाषी र गैर हिन्दी भाषीले पनि काम गर्दछ। मानिसलाई कुनै बाहना चाहिन्छ। उसभित्रको पशुलाई मुक्ति चाहिन्छ। पशुभित्र थुनिदा ऊ अतालिन्छ। ऊ भन्दछ, मलाई निस्कन देऊ। मानिसभित्रको पशु त्यतिन्जेलसम्म पनि हराउँदैन जबसम्म पशुताको सहज बाटाबाट मनुष्यको चेतनामाथि उठ्दैन। पशुताको सहज बाटो हाम्रो ऊर्जा, हाम्रो शक्तिकै एउटै मात्र ढोका हो, बग्ने। त्यो हो काम। अनि त्यो ढोका थुनिदिने हो भने कठिनाइ उत्पन्न हुन्छ। त्यो द्वार थुन्नुभन्दा पहिले नयाँ ढोका उघ्रनु जरुरी हुन्छ। त्यसबाट जीवन चेतना नयाँ दिशातर्फ प्रभावित हुन सकोस्। यो हुन सक्दछ, तर आजसम्म पनि गरिएको छैन। किन गरिएन भने दमन सजिलो लाग्यो र रूपान्तरण गाह्रो। कुनै कुरालाई लुकाउन सजिलो छ, परिवर्तन गर्ने विधि र साधना आवश्यक पर्दछन्। त्यसैले हामीले आफैभित्र लुकाइदेऊ भन्ने सजिलो बाटो समात्यौँ। तर हामीले के बिर्सेका छौँ भने दमन गर्दैमा कुनै चिज नासिँदैन, दमन गर्दा अझ बलियो हुन्छ। अनि हामीले के पनि बिर्सेका छौँ भने दमन गर्दा हाम्रा आकर्षण अझ गहिरो हुन्छ। जसलाई हामी दमन गर्छौँ त्यो हाम्रो चेतनाको भित्री गहिराईको पत्रमा बस्दछ। हामी दिनमा त्यसलाई दमन गर्दछौँ, त्यही सपनामा हाम्रा आँखा सामु मच्चिन थाल्दछ। हामी त्यसलाई दिनहुँ दमन गर्दछौँ अनि त्यो कतिखेर मौका पाइएला, कतिखेर म विस्फोट हौँ, बाहिर निस्कौँ भनेर हामीभित्र पर्खेर बसेको हुन्छ। जसलाई हामी दमन गर्दछौँ त्यसबाट हामी मुक्त हुँदैनौँ। अझै गहिरो अर्थमा, अझै गहिराईमा, अझै अचेतनसम्म त्यसका जरा फैलन्छन् र तिनले हामीलाई झेल्दछन्। कामलाई थिचेकै कारण मानिस बाँधियो र जकडियो। अनि त्यही नै हो, पशुहरूको त कामको खास अवधि हुन्छ। कुनै अवधि हुन्छ वर्षमा, मानिसको भने कुनै अवधि नै छैन। मानिस 24 घण्टा 12 महिना कामुक छ। सबै पशुहरूमा कुनै पनि पशु त्यस्तो छैन जुन 12 महिना 24 घण्टा कामुकताले भरिएको होस्। त्यसको समय छ, त्यसको ऋतु छ, त्यो आउँदछ र जान्छ पनि। त्यसपछि उसको सम्झनामा पनि हराउँदछ। मानिसलाई चाहिँ के भयो? मानिसले जुन चिजलाई थिच्यो त्यही नै फैलिएर उसको जीवनका 24 घण्टा र 12 महिनाभरि ढाकिएको छ। कुनै पनि पशु प्रत्येक स्थितिमा जुनसुकै समयमा कामुक हुँदैन भन्ने कुरा के तपाईँले विचार गर्नुभएको छ? तर मानिस भने प्रत्येक स्थितिमा जुनसुकै समयमा पनि कामुक छ। मानौ कामुकता उम्लिरहेको छ, मानौ कामुकता नै सबै थोक हो। यो कसरी भयो? यो दुर्घटना कसरी सम्भव भयो? पृथ्वीमा मनुष्यसँग मात्र यस्तो भएको छ, तर कुनै पशुसँग चाहिँ भएको छैन। किन? यसको एउटै कारण छ, मानिसले मात्र दमन प्रयास गरेको छ। अनि जुन कुरालाई थिच्यो त्यो विष चाहिँ चारैतिर फैलियो। अनि दमन गर्न हामीले के गर्नु पर्यो? थिच्नका लागि हामीले निन्दा गर्नु पर्यो, दमन गर्न हामीले गाली गर्नु पर्यो, लुकाउनका लागि हामीले अपमानजनक भावनाहरू जन्माउनु पर्यो। हामीले के भन्नु पर्यो भने काम पाप हो, हामीले काम नर्क हो भन्नु पर्यो। हामीले के भन्नु पर्यो भने काममा जे छ त्यो गर्हित छ, निन्दित छ। हामीले यस्ता गालीहरू खोज्नु पर्यो अनि मात्र दमन गर्न सफल भयौँ। अनि हामीलाई कतिसम्म पनि विचार छैन भने यी निन्दा र गालीहरूका कारण नै हाम्रो सम्पूर्ण जीवन विखले भरियो। नित्सेले भनेको एउटा कुरो साह्रै अर्थपूर्ण छ।
उनले के भनेका छन् भने धर्महरूले बिख खुवाए, कामलाई मार्ने कोसिस गरेका छन्। काम मर्न चाहिँ मरेन, तर बिखालु भएर बाँचेको छ। मरेको भए पनि राम्रो हुन्थ्यो, त्यो मरेन, तर त्यो अझै गडबडी हो, त्यो बिखालु पनि भयो र बाँचेकै छ। त्यो कामुकता बिखालु काम हो। काम त पशुहरूमा पनि छ, किनभने काम जीवनको ऊर्जा हो, तर कामुकता चाहिँ मान्छेमा मात्र छ। पशुहरूमा कामुकता छैन। पशुहरूका आँखामा हेर्नुभयो भने त्यहाँ कामुकता देखिँदैन। मानिसका आँखामा निहालेर हेर्नुहोस्, त्यहाँ कामुकताको रस छल्किँदै गरेको देखिन्छ। त्यसैले आज पनि पशु एक प्रकारले सुन्दर नै छ, तर दमन गर्ने पागलहरूको कुनै सीमा नै छैन। उनीहरू कहाँसम्म पुग्दछन् भनेर मैले हिजो तपाईँहरूलाई के भनेको थिएँ भने हामीले संसारलाई कामबाट मुक्त गर्नु छ भने केटा र केटीहरूलाई एक अर्काका नजिक ल्याउनु पर्दछ। उनीहरूमा काम उठ्नुभन्दा पहिले 14-15 वर्षभन्दा पहिले नै उनीहरूका एक अर्का शरीरसँग कति स्पष्ट रूपले परिचित हुन् भने त्यो आकाङ्क्षा विलीन होस्। अमेरिकामा हालसालै एउटा नयाँ आन्दोलन सुरु भएको छ अनि त्यो नयाँ आन्दोलन त्यहाँका अत्यन्त धार्मिक मानिसहरूले चलाउँदैछन्। तपाईँलाई थाहा नै होला, त्यो आन्दोलन धेरै अनौठोको छ। त्यो आन्दोलन के हो भने बाटामा गाई, भैँसी, घोडा, कुकुर, बिरालाहरूलाई पनि लुगा नलगाई बाहिर छोडियोस्। बिरालाहरूलाई पनि लुगा नलगाई बाहिर नछोडियोस्। तिनलाई लुगा लगाइदिएर मात्र बाहिर निकालियोस्। तिनीहरूलाई लुगा लगाइदिनुपर्छ, किनभने नाङ्गा पशुहरूलाई देखेर केटाकेटीहरू बिग्रिन सक्दछन्। अमेरिकाका केही नीतिशास्त्रीहरू यसकारण पशुलाई पनि बाटामा नग्न ननिकालियोस् भनेर आन्दोलन र सङ्गठन अनि संस्थाहरू बनाउँदैछन्। मानिसलाई जोगाउने यति प्रयासहरू गरिँदैछन् अनि जोगाउन कोसिस गर्ने जो मानिसहरू छन् उनीहरूले नै मानिसलाई नष्ट गर्दैछन्। पशुहरू आफ्नो नग्नतामा पनि अद्भुत र सुन्दर छन् भन्ने कुरो के तपाईँहरूले ख्याल गर्नुभएको छ? आफ्नो नग्नतामा पनि तिनीहरू निर्दोष छन्, सरल छन्, सोझा छन्। तपाईँलाई कहिल्यै पशुहरू नग्न छन् भन्ने कुरो आएन पनि होला। तपाईँभित्र धेरै नग्नता लुकुन्जेल तपाईँलाई पशु नाङ्गा देखिँदैनन्। तर जो डराएका मानिसहरू छन् उनीहरू आजसम्म पनि डरका कारण सफथोक गर्दैछन्। उनीहरू सफथोक गर्दा पनि मानिस भने दिनहुँ उँधो उँधो जाँदैछ। कुन कुरो आवश्यक छ भने एक दिन मानिस पनि कति सरल होस् भने ऊ नग्न उभिन सकोस्, निर्दोष र आनन्दले भरिएको। आवश्यकता त यो हो, जसरी महावीर जस्ता व्यक्ति नग्न उभिए। मानिसहरूले के भन्दछन् भने उनले लुगा त्यागिदिए, लुगाको त्याग गरे। म के भन्दछु भने न लुगा त्यागे न लुगाकै त्याग गरे। साना केटाकेटी झैँ चित्त कतै निर्दोष भएको हुँदो भने उनी नग्न उभिए होलान्, किनभने छोप्नका लागि केही बाँकी नै छैन भने मात्र मानिस नग्न हुन सक्दछ। हामीभित्र छोप्नलाई केही नहुन्जेल मानिसले आफूलाई लुकाउँदछ। छोप्नका लागि केही नै छैन भने मात्र त नग्न हुन सक्दछ। कस्तो पृथ्वी चाहिएको छ भने मानिस पनि कति सरल होला भने नग्न हुँदा पनि उसलाई कुनै पश्चाताप, कुनै पीडा नहोला। नग्न हुँदा पनि उसलाई कुनै अपराध नलाग्ला। आज त हामी लुगा लगाएर पनि अपराधी देखिएका छौँ। हामी लुगा लगाएर पनि नाङ्गा छौँ। अनि त्यस्ता मानिसहरू पनि थिए जो नग्न भएर पनि नग्न थिएनन्। नग्नता मनको एउटा वृत्ति हो, सरलता, निर्दोष चित्त। अनि त नग्नता पनि सार्थक हुन्छ, अर्थपूर्ण हुन्छ। त्यसले पनि सौन्दर्य धारण गर्दछ। तर अहिलेसम्म त मानिसलाई बिख नै खुवाइएको छ। अनि बिखको परिणाम के भयो भने हाम्रो सारा जीवन एउटा कुनादेखि अर्को कुनासम्म विषाक्त भएको छ। स्त्रीहरूलाई हामी के भन्दछौँ भने पतिलाई परमात्मा सम्झनु। अनि स्त्रीहरूलाई सानैदेखि के सिकाइएको छ भने काम पाप हो, नर्क हो। उनीहरू पछि विवाहित हुन्छन् अनि त्यस पतिलाई कसरी परमात्मा मान्न सक्लान्? उसले उनीहरूलाई कामतिर अनि नर्कतिर लैजाँदैछ। एकातिर हामी परमात्मा हुन् भनेर सिकाउँदछौँ अनि पत्नीको अनुभवले चाहिँ के भन्दछ भने यिनै पहिला पापी हुन् जो मलाई नर्कतिर खचेर्दैछन्। एउटी बहिनीले म कहाँ आएर भनिन्, अघिल्लो सभामा भारतीय विद्या भवनमा मैले बोल्दा एउटी बहिनी म कहाँ उसै दिन आइन् र भनिन्, म साह्रै रिसाएको छु, म क्रोधले भरिएकी छु। काम त साह्रै घृणित चिज हो, काम त पाप हो। अनि तपाईँले
कामका यतिका कुरा किन गर्नुभयो? म त कामलाई घृणा गर्दछु। यिनी त पत्नी हुन्, यिनका पति छन्, यिनका छोरीहरू छन्, तैपनि पत्नी कामलाई घृणा गर्दछन्। आफूलाई कामतिर लैजाने पतिलाई यिनी कसरी प्रेम गर्न सक्लिन्? कामबाट जन्मिएका सन्तानहरूलाई यिनले कसरी प्रेम गर्न सक्लिन्? यिनको प्रेम त बिखालो हुन्छ। यिनको प्रेममा बिख लुकिरहन्छ। पति र यिनका बिचमा आधारभूत पर्खाल ठडिरहन्छन्। सन्तान र उनका बिचमा आधारभूत पर्खाल ठडिरहन्छन्, किनभने उनी कामको पर्खाल र कामप्रति घृणाका बिचमा उभिएकी छिन्। यी सन्तानहरू पापबाट जन्मिएका हुन्। यो पति र मेरा बिचको पापको सम्बन्ध हो। अनि जससँग पापको सम्बन्ध हुन्छ, के उनीहरूप्रति हामी मैत्रीपूर्ण हुन सक्छौँ? के पापप्रति हामी मैत्रीपूर्ण हुन सक्छौँ र? कामलाई गाली गर्नेहरू र निन्दा गर्नेहरू सारा दुनियाँका गृहस्थ जीवनलाई नष्ट गरिदिएका छन्। अनि उनीहरूले त्यस नष्ट गरेर जुन दुष्परिणाम ल्याएका छन्, त्यसबाट मानिस कामबाट मुक्त भएका छन् भन्ने चाहिँ होइन। जुन पतिले आफ्नो पत्नी र आफूबीच पापको पर्खाल देख्दछ, उसले पत्नीबाट कहिल्यै तृप्ति अनुभव गर्न सक्दैन अनि आसपासका स्त्रीहरू खोज्दै हिँड्दछ, वेश्याहरू खोज्दछ, अवश्य खोज्दछ। उसलाई पत्नीबाट तृप्ति नहुँदो हो त यस संसारका सारा स्त्रीहरू उसका लागि आमा र बहिनी हुन्थे होलान्, तर पत्नीबाट पनि तृप्ति नपाएका कारण उसलाई सारा स्त्रीहरू भावी आइमाईहरू चाहिँ, भावी पत्नीहरू चाहिँ लाग्छन्, जसलाई पत्नीमा परिणत गर्न सकिन्छ। हो, यो स्वाभाविक हो। यो हुने नै थियो, किनभने जहाँ तृप्ति पाउन सकिन्थ्यो त्यहाँ त बिख छ, त्यहाँ त पाप छ, अनि तृप्ति पाइँदैन। अनि ऊ चारैतिर भौतारिन्छ र खोजिरहन्छ। अनि ऊ खोजेर मानिसले के आविष्कारहरू गर्दछ। ती सबै आविष्कारहरूबारे हामी सोच्न थाल्यौँ भने त मानिसले के आविष्कार गरेको छ भनेर हामी आत्तिन्छौँ। तर एउटा मूलभूत कुरामा चाहिँ के विचार पुर्याइएको छैन भने प्रेमको जुन इनार थियो त्यो कामको इनार थियो, त्यसलाई बिखालो बनाइएको छ। पति पत्नीका बिचमा विषभाव छ, अत्याहाट छ, पापको भाव छ भने त पापको भावनाले रूपान्तरण हुन दिँदैन। नत्र भने त मेरो ठम्याइ के छ भने पति र पत्नी एक अर्कापट्टि बुझाइका साथ प्रेमले भरिएका, आनन्दले भरिएका अनि कामपट्टिको निन्दा बिना कामलाई बुझ्ने प्रयास गर्दछन् भने आज नभए पनि भोलि चाहिँ उनीहरूका बिचको सम्बन्ध रूपान्तरण हुन सक्ने देखिन्छ। के हुन सक्दछ भने भोलि उही पत्नी आमा झैँ देखिन थाल्नेछिन्। गान्धीजी 1930तिर श्रीलङ्का गएका थिए। उनका साथमा कस्तुरबा पनि थिइन्। संयोजकहरूले के भन्ठाने भने गान्धीजीकी आमा साथै आएकी छिन्, किनभने गान्धीजी कस्तुरबालाई आफै पनि बा नै भन्थे। मानिसहरूले उनकी आमा होलिन् भन्ठाने। संयोजकहरूले परिचय दिँदै भने गान्धीजी आउनुभएको छ र ठुलो सौभाग्यको कुरा के छ भने उहाँकी आमा पनि साथै आउनुभएको छ। उहाँ गान्धीजीको छेउमा बस्नुभएको छ। गान्धीजीका सचिव त किन हडबडाए भने यो त हाम्रो भुल हो, हामीले के बताइदिनु पर्थ्यो भने साथमा आएकी को हुन् भनेर। तर अब त धेरै बियालो भइसकेको थियो। गान्धी त मञ्चमा गएर बसिसकेका पनि थिए अनि बोल्न सुरु गरिसकेका थिए। सचिव किन हडबडाएका छन् भने गान्धीले पछि के भन्ने हुन्, गान्धीजी नरिसाउलान् भन्ने उनलाई कल्पना पनि हुन सक्दैन थियो, किनभने पत्नीलाई आमा बनाउन समर्थ हुने त्यस्ता पुरुषहरू धेरै कम हुन्छन्। तर गान्धीजीले भने सौभाग्यको कुरो के हो भने जुन मित्रले मेरो परिचय दिएका छन् उनले भुलले एउटा साँचो कुरा भनिदिएका छन्। कस्तुरबा केही वर्षदेखि मेरी आमा भएकी छिन्। कुनै बेला उनी मेरी पत्नी थिइन्, तर उनी अब मेरी आमा हुन्। कुन कुराको सम्भावना छ भने पति र पत्नीले कामलाई बुझ्ने, सम्भोगलाई बुझ्ने चेष्टा गरे भने त एकअर्कामा मित्र बन्न सक्छन् र एकअर्काको यौनको रूपान्तरणमा सहयोगी र साथी बन्न सक्दछन्। अनि जुन दिन कुनै पति र पत्नी आफ्नो आपस्तको सम्भोगको सम्बन्धलाई रूपान्तरण गर्न सफल हुन्छन्, त्यस दिन उनीहरूको जीवनमा पहिलो पटक एक अर्काप्रति अनुग्रह र श्रद्धाको भाव उत्पन्न हुन्छ। त्यसभन्दा पहिले होइन। त्यसभन्दा पहिले उनीहरू एक अर्काप्रति रिसले भरिएका हुन्छन्। त्यसभन्दा पहिले उनीहरू एक अर्काका मूल शत्रु बनेर बसेका हुन्छन्। त्यसभन्दा पहिले उनीहरूको बिचमा सङ्घर्ष हुन्छ, मैत्री होइन। मैत्री त्यस दिन सुरु हुन्छ जुन दिन उनीहरू
एक अर्काका साथी बन्दछन् र आफ्ना कामका ऊर्जालाई रूपान्तरण गर्ने माध्यम बन्दछन्। त्यस दिन एउटा अनुग्रह, एउटा कृतज्ञताको भाव ज्ञापन हुन्छ। त्यस दिन पुरुष स्त्रीप्रति आदर गर्दछ, किनभने स्त्रीले उसलाई काम वासनाबाट मुक्त हुने काममा सहायता पुर्याइन्। त्यस दिन स्त्री पुरुषप्रति किन अनुग्रहित हुन्छ भने उसले साथ दियो र आफ्नो वासनाबाट मुक्ति दियो। त्यस दिन उनीहरू साँचो मैत्रीमा बाँधिन्छन्, जुन कामको नभई प्रेमको मैत्री हुन्छ। त्यस दिन उनीहरूको जीवन ठिक त्यस दिशातिर जान्छ जहाँ पत्नीका लागि पति परमात्मा हुन्छ र पतिका लागि पत्नी परमात्मा हुन्छ त्यसै दिन। तर त्यस यिनीहरूलाई विषाक्त बनाइएको छ। त्यसैले मैले हिजो के भने कामको मभन्दा ठुलो शत्रु भेटाउन कठिन छ। तर मेरो शत्रुताको के मतलब होइन भने म यौनलाई गाली गरौँ र निन्दा गरौँ। मेरो शत्रुताको मतलब के हो भने म यौनलाई रूपान्तरण गर्ने सम्बन्धमा दिशा सूचन गरौँ। म तपाईँलाई के भनौँ भने यो कसरी रूपान्तरण हुन सक्दछ। म कोइलाको शत्रु हुँ, किनभने म कोइलालाई हिरा बनाउन चाहन्छु। म यौनलाई रूपान्तरण गर्न चाहन्छु। त्यो कसरी रूपान्तरण हुन्छ, त्यसको के विधि छ? मैले तपाईँहरूलाई भने एउटा ढोका उगार्न जरुरी छ, नयाँ द्वार। सन्तान जन्मना साथ उनीहरूका जीवनमा त्यसै यौनको आगमन हुन सक्दैन, अझै बाँकी हुन्छ। शरीरले शक्ति बटुल्नेछ, शरीरका अणु बलिया हुनेछन्। अझै त्यस दिनको प्रतीक्षा हुन्छ जब शरीर पुरा तयार हुन्छ, ऊर्जा बटुलिन्छ अनि 14 वर्षसम्म थुनिएको ढोका ऊर्जाको घचिराइबाट घरक्क उग्रन्छ अनि यौनको संसार सुरु हुन्छ। एकपटक ढोका उग्रिसकेपछि नयाँ ढोका उगार्न कठिन हुन्छ, किनभने सम्पूर्ण ऊर्जाहरूको नियम, सम्पूर्ण शक्तिहरूको नियम के हो भने तिनले बग्नलाई एकपटक आफ्ना बाटा खोजे भने त्यही बाटाबाट बग्न मन पराउँदछन्। गङ्गा सागरतिर बहिरहेको छ, उसले एकपटक बाटो खोज्यो, अब त्यो त्यही बाटै बग्दै जान्छ। दिनहुँ नयाँ नयाँ पानी आउँदछ, त्यही बाटाबाट बग्दै जान्छ। गङ्गाले दिनदिनै नयाँ बाटो खोज्दैन, जीवनको ऊर्जाले पनि एउटा बाटो खोज्दछ, त्यसपछि त्यो त्यही बाटो भएर बग्दछ। जमिनलाई कामुकताबाट मुक्त गर्नु छ भने यौनको बाटो खुल्ने पहिलो नयाँ बाटो, ध्यानको बाटो हटाइदिनु पर्दछ। प्रत्येक ससाना केटाकेटीहरूलाई ध्यानको अनिवार्य शिक्षा र दीक्षा प्राप्त हुनुपर्दछ। तर हामी त उनीहरूलाई यौनको विरोध गर्ने शिक्षा दिन्छौँ, जुन साह्रै मूर्खतापूर्ण छ। यौनको विरोधको दीक्षा दिनु हुँदैन, शिक्षा दिनु छ भने ध्यानको सकारात्मक, त्यो ध्यानका लागि कसरी उपलब्ध हुन सक्दछ। अनि केटाकेटीहरू ध्यानका निम्ति छिटै पाइन्छन्, किनभने अहिलेसम्म त उनीहरूका ऊर्जाका कुनै पनि द्वार उघ्रिएका हुँदैनन्। अहिलेसम्म त द्वार थुनिएकै हुन्छ, अहिलेसम्म त ऊर्जा संरक्षित नै हुन्छ। अहिले त जहाँसुकै पनि नयाँ ढोकालाई घचेड्न सकिन्छ र नयाँ ढोका उगार्न सकिन्छ। त्यसपछि त यिनीहरू बुढा हुन्छन् र उनीहरूलाई ध्यानमा पुग्न अत्यन्त कठिन हुन्छ। त्यसै पनि जसरी एउटा नयाँ बिरुवा उम्रन्छ, त्यसका हाँगाबिगाहरू जतासुकै निहुरिन्छन्, जतासुकै निहुर्याइन सकिन्छ। पछि त त्यही नै बुढो रुख हुन्छ अनि हामी त्यसका हाँगाबिगाहरूलाई निहुर्याउने कोसिस गर्दछौँ, अनि त हाँगाबिगाहरू भाँचिन्छन्, निहुरिँदैनन्। बुढा मानिसहरू संसारमा ध्यानको चेष्टा गर्दछन्, जुन बिल्कुलै गलत हो। ध्यानका सारा चेष्टा साना केटाकेटीहरूमाथि गरिनुपर्दछ। तर मृत्युका सङ्घारमा पुगेको मानिस ध्यानका लागि उत्सुक हुन्छ। ऊ सोध्दछ, ध्यान के हो, योग के हो, हामी कसरी शान्त हुने हो। जब जीवनका सारा ऊर्जा बिलाए, जब जीवनका सबै बाटा सारा र बलिया भए, जब निहुरिने र रूपान्तरण हुने काम गाह्रो भयो अनि के भनेर सोध्दछ भने म अब कसरी फेरिउँ। मानिस एउटा गोडा चिहानमा राख्दछ अनि अर्को गोडा बाहिर राखेर सोध्दछ, के ध्यानको कुनै बाटो छ। अनौठो कुरो छ, बिल्कुलै बहुल टिपनको कुरो छ। यो पृथ्वी कहिले पनि शान्त र ध्यानस्थ हुन सक्दैन जबसम्म हामी ध्यानको सम्बन्ध एक दिनको शिशुसँग जोड्न सक्दैनौँ, अन्तिम दिनको वृद्धसँग जोड्न सकिँदैन। पछिल्ला दिनहरूमा शान्ति अनुभव गर्नका लागि प्रशस्त मेहनत गर्नुपर्छ, जुन काम पहिले सजिलैसँग हुने सक्दथ्यो। साना केटाकेटीहरूलाई ध्यानको दीक्षा नै कामको रूपान्तरणको पहिलो चरण हो। शान्त हुने दीक्षा, निर्विचार हुने दीक्षा, मौन रहने दीक्षा। केटाकेटीहरू यसै पनि मौन हुन्छन्, केटाकेटीहरू यसै पनि शान्त हुन्छन्। उनीहरूलाई अलिकति मात्र बाटो बनाइदिने हो भने, उनीहरूलाई मौन र शान्त हुन छिनभरको शिक्षा दिने हो भने
उनीहरू 14 वर्ष पुग्न लाग्दा जब काम जाग्दछ त्यतिन्जेल उनीहरूको एउटा ढोका उफ्रिसकेको हुन्छ, शक्ति जम्मा हुन्छ अनि जुन ढोका उघ्रिएको छ त्यसैबाट बग्न सुरु हुन्छ। उनीहरूलाई शान्तिको, आनन्दको, कालहीनताको, निरहङ्कारको भावको अनुभव, यौनको धेरै अनुभव हुनु अघि नै उपलब्ध हुन्छ। त्यही अनुभवले उनीहरूको ऊर्जा गलत बाटातिर जान रोक्दछ र ठिक बाटोमा ल्याउँदछ। तर हामी साना केटाकेटीहरूलाई ध्यान त सिकाउँदैनौँ, कामको विरोध सिकाउँदछौँ। पाप हो, फोहोर हो, कुरूपता हो, खराब हो, नर्क हो, हामी यी सबै कुरा बताउँदछौँ। अनि यी सबै कुरा बताउँदा पनि केही पनि फरक पर्दैन। बरु हामीले त्यसो भन्दा उनीहरू अझै आकर्षित हुन्छन् र के खोज्न थाल्दछन् भने के हो यो फोहोर, के हो यो नर्क, जसका लागि ठुला बडाहरू यति भयभीत र बेचैन छन्। अनि केही दिनमा उनीहरूलाई के पनि थाहा हुन्छ भने ठुला बडाहरू जुन कुराबाट हामीलाई रोक्ने कोसिस गर्दैछन् उनीहरू आफै त्यसैमा दिनरात लागि परेका छन्। अनि जुन उनीहरूलाई यो पत्तो हुन्छ, आमाबाबुप्रति उनीहरूका सारा श्रद्धा समाप्त हुन्छ। आमाबाबुप्रति श्रद्धा समाप्त गर्ने काममा शिक्षाको हात छैन। आमाबाबुप्रति श्रद्धा समाप्त गर्ने काममा उनीहरूको आफ्नै हात छन्। तपाईँ जुन कुराका लागि केटाकेटीहरूलाई फोहोर भन्नुहुन्छ उनीहरू धेरै छिटो के पत्तो लगाउँछन् भने ती सारा फोहोरमा तपाईँ राम्रैसँग लटपटिनु भएको छ। तपाईँको दिनको जिन्दगी एउटा छ र रातको अर्को। तपाईँ एक थोक भन्नुहुन्छ, गर्नुहुन्छ सबै अर्कै थोक। साना केटाकेटीहरू अत्यन्त गहन निरीक्षक हुन्छन्। उनीहरू साह्रै गौर गरेर घरमा के हुँदैछ निरीक्षण गरिरहेका हुन्छन्। उनीहरू के देख्दछन् भने आमा जुन कुरालाई फोहोर भन्दछन्, बाबु जुन कुरालाई फोहोर भन्दछन्, त्यही फोहोर कुरो घरमा दिनरात चलिरहेको छ। उनीहरूलाई यसको धेरै छिटो बोध हुन्छ। उनीहरूका सारा श्रद्धाभाव विलीन हुन्छ। यी आमा बाबुहरू धोकेबाज हुन्, पाखण्डी हुन्, आडम्बरी हुन्। यिनीहरू कुरा एक थोक गर्दछन्, काम भने अर्कै थोक गर्दछन्। अनि जुन केटाकेटीहरूको आमा बाबुबाट विश्वास हराउँदछ ती केटाकेटीहरू परमात्मामाथि कहिल्यै विश्वास गर्न सक्दैनन्। यति कुरा सम्झिराख्नु, किनभने केटाकेटीहरूका लागि परमात्माको पहिलो दर्शन आमा बाबुमै हुन्छ। त्यही कुरा नै खण्डित भयो भने केटाकेटीहरू भविष्यमा नास्तिक हुनेछन्। केटाकेटीहरूलाई पहिले परमात्माको प्रतीत आफ्ना आमा बाबुको पवित्रताबाट हुन्छ। पहिलोपटक केटाकेटीहरूले आमा बाबुलाई नै नजिकबाट जान्दछन् र उनीहरूबाटै पहिलोपटक श्रद्धाभाव उत्पन्न हुन्छ। त्यही नै खण्डित भयो भने ती केटाकेटीहरूलाई मर्ने बेलासम्म पनि परमात्माको बाटोतिर डोर्याउन गाह्रो पर्दछ। किनभने पहिलो परमात्माले नै धोका दिएको छ। जुन आमा थिइन्, बाबु थिए, उनीहरू नै धोकेबाज ठहरिए। आज सम्पूर्ण संसारमा जुन केटाकेटीहरू परमात्मा परमात्मा केही पनि हुँदै छैन, आत्मा पनि छैन, मोक्ष पनि छैन, धर्म जति सबै वाहियात हुन् भन्दैछन्, त्यसको कारण के होइन भने केटाहरूले आत्मा छैन, परमात्मा छैन भनेको पत्तो लगाइसकेका छन्। त्यसको कारण के हो भने केटाहरूले आमा बाबुको पत्तो लगाइसकेका छन् र उनीहरू धोकेबाज हुन् भन्ने कुरा थाहा पाइसके। अनि यो सारा धोका यौनकै वरिपरि केन्द्रित छ। यो सारा धोका यौनको केन्द्रमा नै उभिएको छ। यौन पाप हो भन्ने कुरा केटाकेटीहरूलाई सिकाइरहनु पर्दैन, बरु इमान्दारीसँग के सिकाउनु जरुरी छ भने यौन जिन्दगीको एक भाग हो र तिमी कामबाटै जन्मिएका हौ अनि त्यो हाम्रो जिन्दगीमा छ, जसबाट केटाकेटीहरूले सरलतासँग आमा बुवालाई चिन्न सकुन् र उनीहरूले जीवनलाई जानुन् र आमा बुवा साँचा र इमान्दार थिए भने आदरले आफूलाई भर्न सकुन्। उनीहरूलाई जीवनमा आस्तिक बनाउने काममा उनीहरूले आफ्नो आमा बाबुलाई साँचो र इमान्दार अनुभव गर्न सक्नु जस्तो ठुलो सम्बल अरू केही पनि हुन सक्दैन। तर आज सबै केटाकेटीहरू के भन्दछन् भने आमा बाबु बेइमान र धोकेबाज हुन्। यो केटाकेटी र आमा बाबु बीच कलहको एउटा कारण बन्दछ। कामको दमनले पति र पत्नीलाई छुट्याइदिएको छ, आमा बाबु र केटाकेटीहरूलाई छुट्याइदिएको छ। कामको विरोध होइन, निन्दा होइन, बरु यौनको शिक्षा दिनुपर्छ। केटाकेटीहरू सोध्न तयार हुँदा जति पनि आवश्यक ठानिन्छ, जुन उनीहरूले जान्न योग्य ठानिन्छ, ती सबै उनीहरूलाई भनिदिनुपर्छ, जसबाट उनीहरू यौनप्रति बढी उत्सुक नहुन्, जसबाट उनीहरूमा आकर्षण उत्पन्न नहोस्, जसबाट उनीहरू पागल भई गलत बाटाबाट जानकारी पाउने कोसिस नगरून्। आज केटाकेटीहरू यताउताबाट सबै जानकारी लिन्छन्, गलत बाटाबाट
गलत मानिसहरूबाट उनीहरूलाई जानकारी प्राप्त हुन्छ र त्यसले उनीहरूलाई जीवनभर पीडा दिन्छ। अनि आमा बाबु र उनीहरूका बीच मौनको एउटा पर्खाल हुन्छ। मानौ आमा बाबुलाई कोही पनि थाहा छैन र केटाकेटीहरूलाई पनि केही थाहा छैन। उनीहरूलाई यौनको सम्यक शिक्षा प्रदान गर्नुपर्छ, सही शिक्षा। अनि दोस्रो कुरो, उनीहरूलाई ध्यानको दीक्षा प्रदान गर्नुपर्दछ। कसरी मौन हुने, कसरी शान्त हुने, कसरी निर्विचार हुने। अनि केटाकेटीहरू तत्क्षण निर्विचार हुन सक्दछन्, मौन हुन सक्दछन्, शान्त हुन सक्दछन्। केटाकेटीहरूलाई घरमा 24 घन्टामा 1 घन्टा मौनमा लैजाने व्यवस्था हुने हो भने निश्चय नै उनीहरू मौनमा त्यतिखेर पुग्न सक्दछन् जब तपाईँ पनि उनीहरूसँगै मौन बस्न सक्नुहोस्। प्रत्येक घरमा 1 घन्टा मौनको अनिवार्यता हुनुपर्दछ। घरमा एक दिन भोजन नपाइए पनि काम चल्दछ, तर 1 घन्टाको मौन बिना घर चल्न सक्दैन। त्यो घर झुटो हो, त्यस घरलाई परिवार भन्न गलत हो जुन परिवारमा 1 घन्टाको मौनको दीक्षा छैन। त्यही 1 घन्टाको मौनले 14 वर्षमा त्यो द्वार भत्काइदिन्छ। दिनहुँ घचिटिरहन्छ, त्यस द्वारलाई भत्काइदिन्छ। त्यसको नाम ध्यान हो, जुन ध्यानबाट मनुष्यलाई समय शून्यता, अहङ्कार शून्यताको अनुभव हुन्छ, जहाँबाट आत्माको झल्को पाइन्छ। त्यो झल्को कामको अनुभवभन्दा पहिले नै प्राप्त हुनु जरुरी छ। त्यो झल्को पाइयो भने कामप्रतिको अतिशय दौडाइ सकिन्छ। यस नयाँ बाटाबाट ऊर्जा बग्न थाल्दछ। म यो पहिलो पाइलो भन्दछु, ब्रह्मचर्यको साधनामा, कामबाट माथि उठ्ने साधनामा कामको ऊर्जाको रूपान्तरणका लागि पहिलो पाइलो ध्यान हो अनि दोस्रो पाइला ध्यान हो। केटाकेटीहरूलाई सानैदेखि नै प्रेमको दीक्षा दिनुपर्छ। अहिलेसम्म हामी के सोचिरहेका छौँ भने प्रेमको दीक्षाले मनुष्यलाई कामतिर डोर्याउँदछ। यो साह्रै भ्रान्त कुरा हो। कामको शिक्षाले त मनुष्यलाई प्रेमतिर लैजान सक्दछ, तर प्रेमको शिक्षाले कुनै पनि मनुष्यलाई कहिल्यै पनि कामतिर डोर्याउँदैन। बरु सत्यता यसको उल्टो नै छ। जति जति प्रेम विकसित हुन्छ उति नै कामको ऊर्जा प्रेममा रूपान्तरित भई बाँडिन सुरु हुन्छ। जो मानिस जति थोरै प्रेमले भरिएका हुन्छन् ऊ नै बढी कामुक हुन्छ। जसको जीवनमा जति कम प्रेम हुन्छ उसको जीवनमा उति नै बढी घृणा हुन्छ। जसको जीवनमा जति कम प्रेम हुन्छ उनीहरूको जीवनमा उति नै धेरै द्वेष हुन्छ। जसको जीवनमा जति कम प्रेम हुन्छ उनीहरूको जीवनमा उति नै ईर्ष्या हुन्छ। जसको जीवनमा जति कम प्रेम हुन्छ उति नै उनीहरूको जीवनमा प्रतिस्पर्धा हुन्छ। जसको जीवनमा जति कम प्रेम हुन्छ उनीहरूको जीवनमा उति नै चिन्ता र दुःख हुन्छ। दुःख, चिन्ता, ईर्ष्या, घृणा, द्वेष यी सबैसँग मानिस जति बढी घेरिएको हुन्छ उसका सारा शक्ति भित्रै जम्मा हुन्छन्। तिनको निकासको कुनै बाटो रहँदैन। तिनको निकासको एउटै बाटो बाँकी रहन्छ, त्यो हो काम। प्रेम शक्तिहरूको निकास बन्दछ। प्रेम प्रवाह हो, सृजनात्मक छ प्रेम। त्यसैले त्यो बग्दछ र तृप्ति ल्याउँदछ। त्यो तृप्ति कामको तृप्तिभन्दा धेरै बढी मूल्यवान र गहिरो छ। जसलाई त्यो तृप्ति प्राप्त हुन्छ ऊ पुनः कङ्कड, ढुङ्गा केलाउँदैन। जसलाई हिरा जुहारत प्राप्त हुन थाल्दछ। तर घृणाले भरिएको मानिसलाई त्यो तृप्ति कहिल्यै पनि प्राप्त हुँदैन। घृणामा उसले चिजहरूलाई फुटाइदिन्छ, तर फुटाउँदैमा कुनै मानिसलाई पनि तृप्ति प्राप्त हुँदैन। तृप्ति पाइन्छ निर्माणले। द्वेष भरिएको मानिस सङ्घर्ष गर्दछ, तर सङ्घर्षबाट तृप्ति पाइँदैन। तृप्ति पाइन्छ दानबाट, दिनाले, खोज्नाले होइन। सङ्घर्ष गर्ने मान्छेले खोज्दछ, खोज्नाले त्यो कहिल्यै पनि पाइँदैन जुन कसैलाई दिँदा र दान गर्दा प्राप्त हुन्छ। उच्चाकाङ्क्षी मानिस एउटा पदबाट अर्को पदको यात्रा गरिरहन्छ, तर कहिल्यै पनि शान्त हुँदैन। शान्त ती हुन्छन् जो पदहरूको यात्रा होइन बरु प्रेमको यात्रा गर्दछन्, जो प्रेमको एउटा तीर्थबाट अर्को तीर्थको यात्रा गर्दछन्। मानिस जति प्रेमपूर्ण हुन्छ उति तृप्ति, एउटा गहिरो सन्तोष, एउटा आनन्दको भाव, उपलब्धिको भाव उसको प्राणका नसा नसामा बग्न थाल्दछ। उसको सम्पूर्ण शरीरबाट रस छचल्किन थाल्दछ, जुन तृप्तिको रस हो, जुन आनन्दको रस हो। त्यस्तो तृप्ति मानिस कामका दिशातर्फ जाँदैन। जान रोक्नलाई चेष्टा गरिरहनु पर्दैन, ऊ जाँदै जाँदैन। किनभने यही तृप्ति छिनभरका लागि मात्र कामबाट प्राप्त हुन्थ्यो। प्रेमबाट त यो तृप्ति 24 घण्टा प्राप्त हुन्छ। अनि दोस्रो दिशा छ व्यक्तित्वको अधिकतम विकास प्रेमको बाटोबाट हुनुपर्छ।
हामी प्रेम गरौँ, हामी प्रेम दियौँ, हामी प्रेममा बाँचौँ, हामी मनुष्यलाई मात्र प्रेम दिन्छौँ भन्ने जरुरी छैन। त्यतिखेर मात्र प्रेमको दीक्षा हुन्छ। प्रेमको दीक्षा त पुरै व्यक्तित्वको प्रेमपूर्ण हुने दीक्षा हो। त्यो त प्रेमपूर्ण हुने दीक्षा हो। हामीले एउटा ढुङ्गालाई उचाल्दा पनि, मित्रलाई उचाल्दा चाहिँ उचाल्न सक्छौँ, अनि एउटा मानिसको हात पनि हामी शत्रुको हात समाते चाहिँ समात्न सक्छौँ। मानिसले वस्तुसँग पनि प्रेमपूर्ण व्यवहार गर्न सक्दछ। मानिसले मानिसहरूसँग पनि त्यस्तो व्यवहार गर्दछ जस्तो व्यवहार उसले वस्तुहरूसँग पनि गर्नु हुँदैन। घृणाले भरिएको मानिस मनुष्यहरूलाई वस्तु सम्झन्छ। प्रेमले भरिएको मानिस वस्तुहरूलाई पनि व्यक्तित्व दिन्छ। एक जर्मन यात्री एक फकिरलाई भेट्न गएको थियो। ऊ क्रोधमा हुँदो हो। उसले ढोका अगाडि ठुलो आवाज निकालेर जुत्ता फुकाल्यो, जुत्ता पछार्यो, जोडसँग घचेड्यो ढोकालाई। रिसमा मानिस जुत्ता कसरी खोल्दछ भने मानौ जुत्ता शत्रु नै हुन्। ढोका पनि कसरी खोल्दछ भने मानौ ढोकासँग झगडा गरेको होस्। ढोका घचेडेर ऊ भित्र पस्यो। फकिरका नजिक गई नमस्कार गर्यो। ती फकिरले भने, म अहिलेको नमस्कारको उत्तर दिन नसकौँला। पहिले तिमी ढोका र जुत्तासँग क्षमा मागेर आऊ। त्यस मानिसले भन्यो, के तपाईँ भौलाउनु भयो? ढोका र जुत्तासँग क्षमा माग्नु के तिनका पनि व्यक्तित्व हुन्छन्? ती फकिरले भने, तिमीले रिसले गर्दा केही सोचेनौ भने यिनको पनि व्यक्तित्व हुन्छ भनेर। तिमीले जुत्ता कसरी पछार्यौ भने मानौ त्यसमा प्राण होस्, मानौ त्यसको केही विराम होस्, मानौ ढोका कसरी उगार्यौ भने मानौ तिमी शत्रु हो। होइन, तिमीले रिसाउँदा तिनका व्यक्तित्वलाई स्वीकार गर्यौ भने पहिले गएर क्षमा माग अनि आऊ। त्यसपछि मात्र म तिमीसँग अरू कुरा गर्नेछु, होइन भने म कुरा गर्दिनँ। त्यो मानिस उति टाढा जर्मनीबाट ती फकिरलाई भेट्न आएको थियो। यति सानो कुराले भेट हुन नसक्ला, बाध्यता थियो। उसले ढोकालाई नजिक गई हात जोडेर क्षमा माग्नु पर्यो। मित्र, क्षमा गरिदेऊ। जुत्तालाई भन्नु पर्यो, माफ गर्नुहोस्, भुल भयो, किनभने मैले तपाईँलाई त्यति विघ्न रिसाएर फुकालेँ। त्यस जर्मन यात्रीले के लेखेको छ भने, मैले क्षमा माग्दै गर्दा पहिले त मलाई किन हाँसो उठ्यो भने म यो के बहुलट्टीपन गर्दैछु, तर मैले क्षमा मागिसक्दा भने म छक्क परेँ। मलाई कति शान्ति प्राप्त भयो भने त्यो कुरा क्षमा शान्ति प्राप्त भयो भन्ने कुराको मलाई कुन कुराको कल्पना पनि हुन सक्दैन थियो भने ढोका र जुत्तासँग क्षमा माग्दा पनि शान्ति पाउन सकिन्छ भनेर। म गएर ती फकिरका नजिक बसेँ। उनी हाँस्न थाले अनि उनले भने, अब ठिक भयो, अब भने केही कुरा हुन सक्दछ। तिमीले अलिकति प्रेम प्रकट गर्यौ, अब तिमी सम्बद्ध हुन सक्दछौ, बुझ्न पनि सक्दछौ, किनभने अब तिमी प्रफुल्लित छौ, अब तिमी आनन्दले भरिएका छौ। प्रश्न मनुष्यसँग मात्र प्रेमपूर्ण हुनु होइन, प्रेमपूर्ण हुनु हो। आमालाई प्रेम देऊ भन्ने प्रश्न होइन। यी गलत कुरा हुन्। कुनै आमाले आफ्ना सन्तानलाई म तेरी आमा हुँ त्यसैले मलाई प्रेम गर भन्छन् भने उनी गलत शिक्षा दिइरहेकी छिन्, किनभने जुन प्रेममा त्यसैले जोडिएको हुन्छ त्यो प्रेम झुटो हो। जसले म बाबु हुँ त्यसैले प्रेम गर भन्दछ भने उसले गलत शिक्षा दिइरहेको छ। ऊ प्रेम गर्नुपर्ने कारण भन्दैछ। प्रेम अकारण नै हुन्छ, प्रेम कारणसहित हुँदैन। आमा भन्दछिन्, म तेरी आमा हुँ, मैले तँलाई यतिका दिन पाले पोसे ठुलो बनाएँ, त्यसैले प्रेम गर। उनी कारण भन्दैछिन्, प्रेम सकिन्छ। प्रेम रहेछ भने पनि छोराछोरीले झुटो प्रेम देखाउने प्रयास गर्दछन्। यिनी आमा हुन् त्यसैले प्रेम देखाइरहनु परेको छ, होइन। प्रेमको शिक्षाको अर्थ हो प्रेमको कारण होइन। बालक प्रेमपूर्ण हुन सकोस् भनेर प्रेमपूर्ण हुने सुविधा र व्यवस्था। जुन आमाले मलाई प्रेम गर किनभने म तेरी आमा हुँ भन्दछिन् भने उनले प्रेम सिकाएकी हुन्नन्। उनले के भन्नुपर्दछ भने यो तेरो व्यक्तित्व हो, तेरो भविष्य, यो तेरो आनन्दको कुरो हो। तेरा बाटामा जे जति आउँछन् ती प्रति त प्रेमपूर्ण हुनु। ढुङ्गो आओस्, फुल आओस्, मानिस आओस्, पशु आओस्, त्यो पशुलाई प्रेम दिने, फुललाई प्रेम दिने, आमालाई प्रेम दिने प्रश्न होइन, बरु तैँले प्रेमपूर्ण हुनु हो। किनभने त कति प्रेमपूर्ण छस्, तेरो व्यक्तित्व प्रेमले कति भरिएको छ भन्ने आधारमा नै तेरो भविष्य निर्भर गर्दछ। अनि मात्र तेरो जीवनमा आनन्दको सम्भावना बढ्दछ। मनुष्यलाई प्रेमपूर्ण हुने शिक्षा चाहिन्छ अनि ऊ कामुकताबाट मुक्त हुन सक्दछ। तर हामी त प्रेमको कुनै शिक्षा नै दिँदैनौँ। हामी त प्रेमको कुनै भाव नै जन्माउँदैनौँ। हामी त प्रेमका नाममा जति पनि कुरा गर्दछौँ उनीहरूलाई झुट मात्र सिकाउँदछौँ। एउटा मानिसपट्टि प्रेमपूर्ण र अर्को मानिसपट्टि घृणापूर्ण हुन सक्दछ भन्ने कुरा तपाईँलाई थाहा छ? यो असम्भव छ। प्रेमपूर्ण मानिस प्रेमपूर्ण हुन्छ,
कुराको मानिसहरूसँग कुनै सम्बन्ध छैन। एक्लै बस्दा पनि प्रेमपूर्ण हुन्छ, कोही नहुँदा पनि प्रेमपूर्ण हुन्छ। प्रेमपूर्ण हुनु नै उसको स्वभावको कुरो हो। यो तपाईँसँग सम्बद्ध विषय नै होइन। रिसाहा मानिस एक्लैमा पनि क्रोधपूर्ण हुन्छ, घृणाले भरिएको। मानिस एक्लै हुँदा पनि घृणाले भरिएको हुन्छ। ऊ एक्लै बसेको छ भने तापनि उसलाई देखेर के भन्न सक्नुहुन्छ भने यो मानिस रिसाहा छ। यद्यपि उसले कसैमाथि रिस गरेको हुँदैन, तर उसको सारा व्यक्तित्व नै क्रोधी छ। प्रेमपूर्ण मानिस एक्लै बसेको छ भने तापनि तपाईँ के भन्न सक्नुहुन्छ भने यो मानिस त कति प्रेमले भरिएर बसेको छ। जङ्गली फुल एकान्तमा फुल्दा सुग्ने मान्छे कोही हुँदा वा नहुँदा पनि त्यहाँ पनि सुगन्ध छाइरहेको हुन्छन्। त्यो बाटो हुँदै कोही हिँडे पनि वा नहिँडे पनि फुल सुगन्धित नै भइरहन्छ। सुगन्धित हुनु फुलको स्वभाव हो। फुल तपाईँका लागि नै सुगन्धित भएको हो भन्ने भ्रममा तपाईँ नपर्नुहोस्। प्रेमपूर्ण हुने व्यक्तित्व अपनाउनु पर्दछ। त्यो हाम्रो व्यक्तित्व होस्, त्यो कसप्रति हो भन्ने कुरासँग यसको सम्बन्ध छैन। तर प्रेम गर्ने जति पनि मानिसहरू छन् उनीहरू के सोच्छन् भने मपट्टि मात्र प्रेमपूर्ण होस्, अरू कसैपट्टि पनि होइन। अनि उनीहरूलाई के थाहा छैन भने जो सबैपट्टि प्रेमपूर्ण छैन ऊ कसैपट्टि पनि प्रेमपूर्ण हुन सक्दैन। पत्नी पतिलाई के भन्दछ भने मलाई प्रेम गर्नुहोस्, त्यति हो। फेरि पूर्णविराम लाग्यो अनि यताउता कतै नहेर्नुहोस्, अनि कतै तपाईँको प्रेमको अलिकति धारा नबगोस्, मात्र प्रेम अर्थात् यतातिर। अनि त्यस पत्नीलाई के थाहा छैन भने ऊ आफ्नै हातबाट यस प्रेमलाई जुठो बनाइरहेकी छ। जुन पति प्रत्येक स्थितिमा प्रत्येकसँग प्रेमपूर्ण छैन ऊ पत्नीपट्टि पनि कसरी प्रेमपूर्ण हुन सक्दछ। प्रेमपूर्ण 24 घण्टाको जीवनको स्वभाव हो। हामी कसैपट्टि प्रेमपूर्ण हौ र कसैपट्टि प्रेमहीन हौ भन्ने कुरो पनि हुँदैन। तर आजसम्म पनि मनुष्य त यस कुरालाई बुझ्न समर्थ हुन सकेको छैन। बाबु के भन्दछ भने मपट्टि प्रेमपूर्ण, तर घरमा भएको पालेपट्टि नि ऊ त नोकर हो। तर उसलाई के थाहा छैन भने जुन छोरो बुढो नोकरपट्टि प्रेमपूर्ण हुन सकेन त्यो बुढो नोकर पनि कसैको बाबु हो। ऊ आज नभए भोलि जब उसका बाबु पनि बुढा हुन्छन् उसपट्टि प्रेमपूर्ण हुन सक्दैन। त्यतिखेर यो बाबु किन पछताउँछ भने मेरो छोरो मपट्टि प्रेमपूर्ण छैन। तर यो बाबुलाई के थाहा छैन भने छोरो उसपट्टि पनि प्रेमपूर्ण हुन सक्थ्यो। आसपासमा भएका जति पनि थिए ती सबैपट्टि प्रेमपूर्ण हुने शिक्षा दिएको भए ऊ उसका पट्टि पनि प्रेमपूर्ण हुन्थ्यो। प्रेम स्वभावको कुरो हो, सम्बन्धको कुरो होइन। प्रेम सम्बन्ध होइन, प्रेम मननको अवस्था हो। त्यो मनुष्यको व्यक्तित्वको भित्री अङ्ग हो। त्यसैले हामीलाई एक चिजपट्टि प्रेमपूर्ण हुने अर्को शिक्षा दिनु पर्दछ। बालकले एउटा किताब पनि गलत तरिकाले राख्यो भने गल्ती कुरो हुन्छ। उसलाई उतिखेर के सम्झाउनु पर्छ भने तिमीले किताबलाई यसरी राख्नु हो, त्यो तिम्रो व्यक्तित्वका लागि शोभादायक हुँदैन। कसैले देख्दा, कसैले सुन्दा, कसैले के भेट्ला भने तिमीले किताबसँग दुर्व्यवहार गरेका छौ। तिमी एउटा कुकुरसँग गलत तरिकाले प्रस्तुत भएका छौ। त्यो तिम्रो व्यक्तित्वको गल्ती हो। एक फकिरका कुराको मलाई सम्झना हुन्छ। फकिरको एउटा सानो झुप्रो थियो। रात परेको थियो, बेसरी पानी पर्दै थियो। मध्यरात भएको हुँदो फकिर र उसकी पत्नी दुवै सुतिसकेका थिए। कुनै मानिसले ढोका ढकढकायो। सानो झुप्रो, कोही शरण चाहिँदो हो। उनकी पत्नीले उनलाई के भनिन् भने ढोका उघारिदिनुहोस्, कोही ढोका बाहिर उभिएको छ, कोही यात्री, कोही अपरिचित मित्र होला। सुन्नुहुन्छ उनका कुरा? उनले भने कुनै अपरिचित मित्र? हाम्रा त परिचितहरू पनि मित्र हुँदैनन्। उनले भने कुनै अपरिचित मित्र? यो प्रेम भाव हो। कुनै अपरिचित मित्र ढोका बाहिर उभिएको छ, ढोका उघार। उनकी पत्नीले भनिन् तर ठाउँ त साँघुरो छ, हामी दुईका लागि नै साँघुरो छ। तेस्रो मानिस पनि भित्र आयो भने हामीले चाहिँ के गर्ने नि? ती फकिरले भने पागल, साँघुरै हुने किसिमको यो कुनै धनीको महल होइन, यो त गरिबको झुप्रो हो। धनीको महल सधैँ साँघुरै साँघुरो हुन्छ। एउटा पाहुना आयो भने महल साँघुरो भइदिन्छ। यो गरिबको झुप्रो हो। उनकी पत्नीले भनिन् यस झुप्रो हो। धनी र गरिबका कुरा भएर ठाउँ साँघुरो छ। ती फकिरले भने मनमा फराकिलो ठाउँ छ भने त्यहाँ झुप्रो नै महल चाहिँ लाग्दछ, अनि मनमा साँघुरो ठाउँ छ भने त्यहाँ झुप्रो त के, महल पनि साँघुरो झुप्रो हुन्छ। ढोका उघारिदेऊ। ढोका बाहिर उभिएको मानिसलाई कसरी फर्काउन सकिन्छ र? अहिलेसम्म हामी दुवै सुतेका थियौँ, अब हामी तीनजना सुत्न सक्दैनौँ। तीनैजना बसौँला, बस्नका लागि फराकिलै छ। बाध्यता थियो, पत्नीले ढोका उघारिदिनै पर्यो। एक मित्र भित्र पस्यो। पानी निथ्रुक्क भिजेको थियो।
उसका लुगा फेरिए। त्यसपछि तिनैजना बसेर गफगाफ गर्न थाले। ढोका फेरि थुनियो। त्यसपछि फेरि कुनै दुई मानिसले ढोका ढकढक्याए अनि ती फकिरले ती मित्रलाई भने, ऊ ढोका नेरै बसेको थियो, ढोका उघारिदेऊ, कोही आए जस्तो छ। त्यस मानिसले भन्यो, कसरी ढोका उघारौँ? कहाँ ठाउँ छ र यहाँ? त्यो मानिस आफै केही छिन पहिले आएको थियो अनि के कुरो बिर्स्यो भने जुन प्रेमले मलाई ठाउँ दिइएको थियो त्यो त मलाई दिइएको ठाउँ थिएन। उनीभित्र प्रेम थियो, त्यसैले ठाउँ दिएका थिए। अब फेरि अर्को आयो, फेरि ठाउँ मिलाउनु पर्दछ। तर त्यस मानिसले भन्यो, ढोका खोल्नै पर्दैन, हामी तीन गाह्रैसँग बसेका छौँ। ती फकिर हाँस्न थाले। उनले भने, पागलै हो तिमी, मैले तिम्रो लागि ठाउँ बनाएको होइन, प्रेम थियो त्यसरी ठाउँ बनाएको थिएँ। प्रेम अझै पनि छ, त्यो तिमीमा चुकेन र सकिएन पनि। ढोका उघार। अहिलेसम्म हामी फराकिएर बसेका थियौँ, अब चाहिँ नजिक बसौँला। नजिक बस्नका लागि ठाउँ प्रशस्त छ, चिसो रात पनि छ, टाँसिएर बस्दाको आनन्द नै अर्कै हुन्छ। ढोका उघार्नै पर्यो। दुई मानिस भित्र पसे अनि उनीहरूले सँगसँगै बसेर गफगाफ गर्न थाले। अलिकति मात्र समय बितेको छ, रात परेको छ अनि पानी पर्दैछ। एउटा गधा आएर ढोकामा टाउको जोत्यो, पानीमा रुजेको छ, ऊ त्यस रातका लागि शरण चाहन्छ। ती फकिरले भने, मित्रहरू पछि आएका ती दुई मित्रहरू ढोकानिर बसेका थिए, ढोका उघारिदेऊ, कुनै अपरिचित मित्र आए फेरि। ती मानिसहरूले भने, यो मित्रचित्र होइन, गधा हो, त्यसका लागि ढोका उघारिरहनु पर्दैन। ती फकिरले भने, तिमीलाई थाहा छैन होला, धनीका ढोकामा मानिससँग पनि गधालाई झैँ व्यवहार गरिन्छ। यो गरिबको झुप्रो हो, हामी गधासँग पनि मानिस जस्तो व्यवहार गर्ने बानीले भरिएका छौँ। ढोका उघारिदेऊ। तर ती दुवै भन्न थाले, ठाउँ नि? ती फकिरले भने, धेरै ठाउँ छ, अहिलेसम्म त हामी बसेका छौँ, अब हामी उभिन्छौँ। उभिनका लागि प्रशस्त ठाउँ छ, तिमीहरू नअत्यो, आवश्यक पर्यो भने म बाहिरै बस्न तत्पर छु। प्रेमले त्यति त गर्न सक्दछ। प्रेमपूर्ण हृदय बनाउन आवश्यक छ। प्रेमपूर्ण हृदय बनिसकेपछि व्यक्तित्वमा तृप्तिको भाव, रसपूर्ण तृप्ति, जुन बेला तपाईँ कसैप्रति अलिकति मात्र पनि प्रेमपूर्ण हुनुभएको छ भने पछि तृप्तिको लहर फैलिएको के तपाईँले कहिल्यै ख्याल गर्नुभएको छ? शर्त बिनाको प्रेमको क्षण हुँदा, प्रेमको कुनै शर्त नहुँदा जीवनमा तृप्तिका क्षण तिनै रहेका हुन्छन् भनेर के तपाईँले कहिल्यै विचार गर्नुभएको छ? अनि तपाईँ बाटामा हिँड्दै गर्दा एक अपरिचित मानिसलाई देखेर मुस्कुराउनु भएको होला, के तपाईँलाई त्यसका पछाडि रहेको तृप्तिको कुनै अनुभव छ? त्यसका पछाडि शान्तिको भाव सँगसँगै आयो। एउटा प्राणमा आनन्दको के त्यस्तो लहरको पत्तो छ जब बाटो हिँड्दै गरेको कुनै मानिसलाई उठाएको होस्, लड्न लागेको कसैलाई सम्हालेको होस्, कुनै रोगीलाई एउटा फुल दिएको होस्। उनी तपाईँकी आमा हुन्, उनी तपाईँका पिता हुन् भन्ने कारणले मात्र होइन, ऊ तपाईँको कोही पनि होइन, तर कुनै रोगीलाई एउटा फुल दिनु आनन्दपूर्ण हुन्छ। व्यक्तित्वमा प्रेमको सम्भावना बढ्दै जानुपर्छ। त्यो कति बढ्नुपर्छ भने बोट बिरुवाहरूप्रति, चराचुरुङ्गीहरूप्रति, पशुहरूप्रति, मानिसहरूप्रति, अपरिचितहरूप्रति, परिचितहरूप्रति, अपरिचित मानिसहरूप्रति, विदेशीहरूप्रति, जो धेरै टाढा छन् उनीहरूप्रति, चन्द्रमा र ताराप्रति हाम्रो प्रेम बढ्दै जाओस्। हाम्रो प्रेम जति बढ्छ उति नै जीवनमा कामको सम्भावना कम हुँदै जान्छ। प्रेम र ध्यान दुवै मिलेर त्यो ढोका उघारिदिन्छन् जुन परमात्माको ढोका हो। प्रेम, ध्यान, परमात्मा। प्रेम र ध्यानको जोड भयो भने परमात्मा प्राप्त हुन्छ अनि त्यस प्राप्तिबाट जीवनमा ब्रह्मचर्य फलित हुन्छ। त्यसपछि सारा ऊर्जा एउटा नयाँ बाटामा उमो चढ्न थाल्दछ। त्यसपछि बग्दै निस्कँदैन। त्यसपछि जीवनबाट बाहिर निस्की खेर जाँदैन। त्यसपछि जीवनको भित्री बाटामा चल्न थाल्दछ। त्यसको ऊर्ध्वगमन, माथितिरको यात्रा सुरु हुन्छ। अहिलेसम्म हाम्रो यात्रा उँधोतिर छ। काम ऊर्जाको अध्योगमन हो, तलतिर बग्नु हो। ब्रह्मचर्य ऊर्जाको ऊर्ध्वगमन हो, माथितिर उठ्नु। प्रेम र ध्यान ब्रह्मचर्यका सूत्र हुन्। भोलि तपाईँलाई ब्रह्मचर्य प्राप्त हुन्छ भनेर तेस्रो कुरो गर्न भने के होला? के हुन्छ उपलब्धि? के पाइएला? आज मैले तपाईँहरूलाई यी दुई कुरा भने, प्रेम र ध्यान। मैले के भने साना केटाकेटीहरूबाट नै यसको शिक्षा थालिनुपर्दछ। यसबाट तपाईँहरूले के नठान्नु होला भने अब हामी केटाकेटी छैनौँ, त्यसैले गर्न बाँकी केही छैन। यो कुरो सोचेर तपाईँहरू नफर्किनु होला, अन्यथा मेरो मेहनत खेर जान्छ। तपाईँ जुनसुकै उमेरको भए तापनि यो काम थाल्न सकिन्छ। यो काम जुनसुकै बेला पनि सुरु गर्न सकिन्छ। यद्यपि उमेर जति बढ्दै जान्छ त्यति नै गाह्रो हुँदै जान्छ,
केटाकेटीसँग भयो भने धन्य, तर कुनै बेला हुन सक्थ्यो भने सौभाग्य। हामीले केही पनि गर्नै नसक्ने गरी त्यति बियालो पनि भएको छैन। हामीले आजै सुरु गर्न सक्दछौँ। जो मानिस सिक्न तयार छन् उनीहरू बुढेसकालमा पनि केटाकेटी चाहिँ हुन्छन्। उनीहरूले बुढेसकालमा पनि थाल्न सक्दछन्। उनीहरूमा सिक्ने क्षमता छ भने हामीले सबै बुझिसक्यौँ र सबै पाइसक्यौँ भन्ने ज्ञानले भरिएका छैनन् भने उनीहरूले सिक्न सक्दछन् र साना केटाकेटीहरूले झैँ नयाँ नयाँ यात्रा थाल्न सक्दछन्। बुद्धसँग केही वर्षदेखि दीक्षा लिएका एक भिक्षु थिए। एक दिन बुद्धले उनीसँग के सोधे भने, तिम्रो उमेर कति हो? ती भिक्षुले भने, मेरो उमेर 5 वर्ष। बुद्ध भन्न थाले, 5 वर्ष रे? तिमी त 70 वर्षका जस्ता पो देखिन्छौ त, कस्ता झुटा कुरा गरेका तिमीले। ती भिक्षुले भने, तर 5 वर्ष अघि मात्र मेरो जीवनमा ध्यानका किरण उदाए। 5 वर्ष अघि मात्र मेरो जीवनमा प्रेमको वर्षा भयो। त्यसअघि म बाँच्दथेँ। त्यो सपनाहरूमा बाँच्नु मात्र थियो, त्यो निन्द्रामा बाँच्नु मात्र थियो। म अब त्यसको गन्ती गर्दिनँ। कसरी गरौँ? यता त मेरो जीवन 5 वर्ष अघि मात्र सुरु भयो। त्यसैले म के भन्दछु भने म 5 वर्षको मात्र छु। बुद्धले आफ्ना भिक्षुहरूसँग भने, भिक्षुहरू, यस कुरालाई ध्यानमा राख। आजदेखि तिमीहरू पनि आफ्नो उमेर यसै गरी जोड्नु। उमेर भन्ने तरिका यसैलाई ठान्नु। प्रेम र ध्यानको जन्म भएको छैन भने त उमेर त्यसै खेर जान्छ। अहिले त तपाईँको ठिकसँग जन्म पनि भएको छैन। हामीले प्रयास गर्दा, श्रम गर्दा हामीले आफ्नो नयाँ जन्मका निमित्त उपलब्ध नहौला कि भन्ने अझै पनि त्यति ढिलो भएको छैन। त्यसैले मेरा कुराहरूबाट तपाईँहरू के परिणाम ननिकाल्नुहोस् भने हामीले बालापन पार गरिसक्यौँ। त्यसैले यो कुरो भावी सन्तानका लागि हो। फर्कनै नसक्ने गरी कुनै पनि मानिस कुनै पनि क्षण त्यति टाढा पुगेको हुँदैन। कुनै पनि मानिस जस्तोसुकै गलत बाटामा हिँडेको भए पनि उसलाई सही बाटो नै देखाइदिने हो भने, सही बाटो नै देखाइदिने गरी त्यस्तो सही बाटो नै नदेखिने गरी त्यस्तो अनकन्टा ठाउँमा पुगेको छैन। कुनै मानिस हजारौँ वर्षदेखि अँध्यारामा बसिरहे तापनि त्यसको अर्थ के होइन भने उसले दियो सल्काउँदा अन्धकारले म 1000 वर्ष पुरानो हुँ त्यसैले हट्दिन भनोस्। दियो सल्काउँदा एक दिनको अँध्यारो पनि नासिन्छ, 1000 वर्षको अन्धकार पनि त्यसै गरी नै नाश हुन्छ। दियो सल्काउने चेष्टा बाल्य अवस्थामा सजिलैसँग हुन सक्दछ, पछि भने अलिकति कठिनाइ हुन्छ। तर कठिनाइको अर्थ असम्भावना भने होइन। कठिनाइको अर्थ हो अलिक बढी मेहनत। कठिनाइको अर्थ हो अलिक बढी सङ्कल्प। कठिनाइको अर्थ हो अलिकति बढी लगनसाथ, बढी सात्यसँग हटाउनु पर्दछ। व्यक्तित्वका बाँधिएका जुन धाराहरू छन् तिनका अरू नयाँ बाटाहरू खोल्नु पर्दछ। जब नयाँ बाटाका अलिकति पनि किरण उदाउन थाल्नेछन् तब सारा मेहनत कस्तो लाग्दछ भने हामीले केही पनि गरेनौँ र धेरै थोक पायौँ। त्यस आनन्दको, त्यस सत्यको, त्यस प्रकाशको एउटा किरण मात्र उदाउँदा पनि के लाग्छ भने हामीले त केही नगरिकनै पायौँ। किनभने हामीले जे गरेका थियौँ त्यसको त कुनै मोल पनि थिएन। जुन कुरा हातमा परेको छ त्यो त अमूल्य छ। मेरा कुरालाई यति शान्तिसँग प्रेमपूर्वक सुन्नुभयो त्यसका लागि म धेरै धेरै अनुग्रहित छु। अनि अन्तमा सबै भित्र विराजमान परमात्मालाई प्रणाम गर्दछु। मेरो प्रणाम स्वीकार गर्नुहोस्। आज हामीले गरेको वाचन ओशोको प्रवचनहरूमा आधारित विश्वचर्चित पुस्तक सम्भोगबाट समाधितिरको नेपाली अनुवादको तेस्रो भाग समय शून्यताको झल्को हो। यदि तपाईँहरूले अघिल्ला भागहरू सुन्न रुचाउनु भएको छ भने डिस्क्रिप्सनमा दिएको लिङ्क मार्फत अगाडिका भागहरू सुन्न सक्नुहुनेछ। र तपाईँहरूलाई कुनै पनि सुन्न मन लागेको पुस्तकहरू भए कमेन्टमा जानकारी गराइदिनु होला। धन्यवाद। नमस्कार।